असारको पहिलो पानी। असारको पहिलो पानी जसरी वैशाख जेठले तातिएको माटोलाई शीतल दिन्छ, तिमीसँग पहिलोपल्ट भेट्दा मेरो मनलाई त्यही शीतलता मिलेको थियो। तिमी मेरो असारको पहिलो पानी हौ। किसानले धान खेतभरि रोप्नु अघि जसरी मनभरि आशा रोप्छ, मैले पनि मनभरि तिमीसँगै हुने सपना रोपेको थिएँ। तर खेत रोपी सकिन्छ र पानी रोकिँदैन। पानी धेरै हुन्छ र धानका साना बोटहरू मर्दै जान्छन्। त्यति बेला किसानको आशा एक्कासी निराशामा बदलिएर जान्छ। सायद तिमीलाई पनि मेरो माया बढी भएर होला। तिम्रो मनमा मेरो माया मर्दै मर्दै गयो। मैले पनि सपना टुटेको देखेको छु। तर किसानले जसो तसो प्रयास गर्छ, पानी निकाल्ने बाटो खोज्छ। तर पापी आकाशको अघि किसानको केही लाग्दैन। तब किसानले आफ्नो हार स्वीकार गर्छ। मैले पनि हरेक कोसिस गरेको र आफ्नो हार स्वीकार गरी तिमी गएको हेर्दै बसेको। तर एक दिन आकाशका ती बादल फाटेर जान्छन्। घाम लाग्छ र सबै पानी सुकेर जान्छ। अनि मरिसकेका धानका बोटले नयाँ जीवन पाउँछन्। तिम्रो मनमा पनि मेरो मायाको घाम लाग्नेछ र मेरो मरिसकेको मुटुले नयाँ जुनी पाउनेछ। हो, म त्यही दिनको पर्खाइमा छु। तिमी आउँदा तिमीसँगै आएको झरीलाई मेरो आँसु बगाएर लैजा भन्देऊ है। यो पर्खाइको असिनाले शरीरभन्दा मुटु धेरै दुखाउँदो रहेछ। यो तिमी आउने बाटोमा असारे पहिरो गए जस्तो छ। तिमी पारी अल्झिरहेछौ, म वारी पर्खिरहेछौ।